सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस् नमस्कार म दिपेन्द्र अश्रुवली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत आज चाहिँ मैले तपाईँहरूको सामु किसानको लागि वरदान साबित हुने एजोला घाँसको बारेमा केही कुरा बताउँदैछु यसलाई जल उन्यौँ पनि भनिन्छ अथवा उन्यौँ प्रजातिमा पर्ने अथवा यो चाहिँ नेपालमा यसलाई लेउ पनि भन्ने गरिन्छ धानबारीमा प्रशस्त मात्रामा यो फैलिएको हामीले धेरै देखेको छौँ हामीले धेरै देखे, देखे पनि यो सम्बन्धी हामीलाई त्यति धेरै चासो छैन त्यति धेरै हामीलाई ज्ञान छैन त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले युज गर्न जानिरहेको छैनौँ अप्रत्यक्ष रूपमा युज भइरहेको छ चा। धानमा चाहिँ यसले नाइट्रोजन दिने काम गर्ने भएको कारणले गर्दाखेरि धान खेतमा यो जति धेरै भयो त्यति धेरै राम्रोसँगले धान फल्छ भनिन्छ र फलेको पनि पाइन्छ र अर्को कुरा यसको चाहिँ गुण धेरै राम्रो छ यो चाहिँ मलको लागि पनि एकदमै धेरै राम्रो हो भने यो चाहिँ गाईबस्तु कुखुराहरूको लागि पनि अति नै उपयोगी चिज हो यो हामीले विशेष लेसहरू लोकल कुखुरा गिररास टर्की हाँसहरू पालन गर्छौँ भने यो चाहिँ हामीले यसको खेती गरेर यो खुवाउनु सक्यो भने बिस पर्सेन्टदेखि पच्चिस पर्सेन्टसम्म हामीले दाना कम गर्न सकिन्छ त्यो गर्दाखेरि धेरै फाइदा हुन्छ यो अहिले इन्डियामा चाहिँ रिसर्च सेन्टरहरूले इन्डियाको ठुल्ठुलो विज्ञहरूले नै यो सम्बन्धीको रिसर्च गरेर धेरै मात्रामा फैलाइरहेको छ भने नेपालमा त्यति धेरै फैलिएको छैन यसको विभिन्न जातहरू छ अहिले उन्नत जातको जातहरू इन्डियाबाट नेपालमा ल्याउने चलन पनि अलिअलि बढ्दैछ र यदि उन्नत जातको यो एजोला नपाए पनि हाम्रो धानबारीहरूमा हुने एजोलालाई नै हामीले सङ्कलन गरेर यसलाई सानो पोखरी बनाएर यस्तै पोखरी बनाएर यसलाई खेती गरेर कुखुरा हाँस गाई बाख्राहरूलाई खुवाउनु सक्यो भने लगभग लगभग बिस पर्सेन्ट दाना बचाउन सकिन्छ किनभने यो चाहिँ फेरि सजिलैसँग उम्रन्छ एक केजी एउटा पोखरीमा तपाईँले एक केजी हाल्नुभयो भने तिनदेखि चार दिनमा अथवा तिन ती, तिन धेरै भने गर्मी छ भने चाहिँ एकदेखि दुई दिनमै एक केजी छ भने दुई केजी हुन्छ पाँच केजी हाल्नु भयो भने दस केजी हुन्छ यो डब्बल एकदमै छिट्टो हुर्कन्छ त्यति धेरै मल चाहिँदैन अलिअलि गाईको गोबरहरू लगाइदिने पोखरीमा त्यो लगाइदिइसकेपछि एकदमै मजाले फैलिन्छ र झिक्नु पनि सजिलो हुन्छ यसमा प्रोटिन नाइट्रोजन भिटामिन अथवा विभिन्न मिनरलहरू पनि पाइने भएको कारणले गर्दाखेरि यसलाई यो चाहिँ दानामा बिस पर्सेन्टसम्म जुन अन्डा पार्ने कुखुराहरूलाई दानामा बिस पर्सेन्टसम्म मिसाएर खुवाउनु सक्यो भने अन्डा अझै बढी पार्छ भनेर इन्डियाको रिसर्च सेन्टरहरूले यसको अनुसन्धान गरेको छ नेपालमा त यसको अनुसन्धान भएको छैन त्यो भएको कारणले गर्दाखेरि हामीले दानामा यसलाई मिसाएर खुवाउनु सक्यो भने कुखुराहरूलाई धेरै राम्रो हुन्छ गाईबस्तुलाई पनि खुवायो भने धेरै राम्रो हुन्छ यसको खेती चाहिँ तराईदेखि लिएर पहाडको धान फल्ने खेत अथवा बाह्र सय तेह्र सय मिटरसम्मको हाइटमा यसको खेती गर्न सकिन्छ यो राम्ररी यो अलिकति धेरै गर्मी भयो भने पनि यो मर्ने सम्भावना छिटो मर्ने सम्भावना कुहिने सम्भावना हुन्छ र धेरै चिसो भयो भने पनि फैलिन सक्दैन त्यो भएको कारणले गर्दाखेरि तिस डिग्रीभन्दा माथि भयो भने अलिकति छिट्टै कुहिन्छ अनि फेरि दुई भन्दा तल भयो भने यो फैलिँदै फैलिँदैन त्यो भएको कारणले गर्दाखेरि हाम्रो त तराई र पहाडको बेसी र बेसी सँगसँगै माथिको आँप कटर फल्ने ठाउँमाथि पहाडको त्यो ठाउँसम्म पनि यसको खेती गरेर यसको फाइदा लिन सकिन्छ चा। यो चाहिँ गाई बाख्रा अथवा सुँगुर कुखुरा हाँस लगायतहरूलाई तपाईँहरूले खुवाउँदै हुनुहुन्छ भने खुवाउनको लागि तपाईँहरूले खेती गरिरहनु भएको छ भने स्मरण रहोस् यो चाहिँ चिसो अथवा बिहानै नदिनु होला यसलाई दिउँसो दिनुपर्छ दिउँसो दिनुभयो भने राम्रो हुन्छ यो काठमाडौँ उपत्यकामा त झन् झन्सा यसको प्रयोग नगर्दा राम्रो हुन्छ किनभने काठमाडौँमा चिसो लाग्छ एकदमै छिटो यो यो खाइसकेपछि कुखुराहरू हाँसहरू होस् जेसुकीहरूलाई होस् त्यस्तोलाई दिनुभयो भने चिसो लाग्ने सम्भावना एकदमै बढी हुन्छ किनकि काठमाडौँ अलिक चिसो ठाउँ छ काठमाडौँको तापक्रम भनेको कहिले राति भनेको दुई डिग्रीमा पनि पुगिदिन्छ कहिले होइन दिउँसो फेरि त्यही त्यही दिउँसो तिस डिग्रीमा पुगिदिन्छ वातावरण अथवा यो तापक्रमको मेन्टेन राम्रो नभएको कारणले गर्दाखेरि काठमाडौँमा चाहिँ यो खुवाउनु भयो भने कुखुरालाई एक्कासी खुवाउनु भयो भने अथवा बिहान बिहानै खुवाउनु भयो भने चिसो लाग्ने सम्भावना हुन्छ भर्षक काठमाडौँमा पाल्ने साथीहरूले चाहिँ यो नखुवाउँदा राम्रो हो तराईमा अनि पहाडको बेसीहरूमा जहाँ गर्मी ठाउँ हुन्छ गर्मी ठाउँको लागि चाहिँ यो एकदमै राम्रो हो यो जहाँ गर्मी हुन्छ गर्मी ठाउँमा चाहिँ खुवायो भने कुखुरा बाख्रा हाँस मङ्गुर सुँगुर जेसुकैलाई खुवायो भने धेरै राम्रो हुन्छ यो कुखुराहरूले खान्छ भन्दैमा गाई बाख्राले खान्छ भन्दैमा धेरै खुवाउनु हुँदैन कम्ती पनि बिस पर्सेन्ट मात्रै जति दाना दिनुहुन्छ सय केजी दाना खाने तपाईँको कुखुराहरू हाँसहरू छ भने त्यसलाई अस्सी केजीमा झार्ने र बिस केजी यो दिँदा हुन्छ र दिँदाखेरि दिउँसो मात्र दिनुहोस् घाम लागेको बेला मात्र दिनु होला यो बिहान बेलुका जुन पाएँ त्यही समयमा यसलाई नदिनु होला किनकि चिसो लाग्ने सम्भावना एकदमै बढी हुन्छ चिसो लाग्यो भने कुखुराहरूलाई बचाउन गाह्रो हुन्छ अनि यसको अरू फाइदाको कुराहरू के छ भने हामी चाहिँ पाहाडतिर मैले नथापाउँदाखेरि हाम्रो धान खेतहरूमा यो हुन्थ्यो यो चाहिँ हामीले यो धानलाई असर गर्छ भनेर हामीले सिम खेतहरूमा निकालेर फ्यालिदिन्थ्यौँ तर यो निकालेर फ्याल्नु नहुने रहेछ यो चाहिँ तपाईँहरूको धानबारीमा धान खेतमा यस्तो छ भने यो निकालेर नफाल्नु होला त्यत्तिकै छोडिदिनु होला यसले युरिया मलको काम गर्ने रहेछ नाइट्रोजन दिन्छ यसले नाइट्रोजन भनेको एकदमै धेरै चाहिन्छ बोट बिरुवालाई अथवा धान खेतहरूलाई जुनसुकै खेत खेतीमा पनि नाइट्रोजनको आवश्यकता पर्छ त्यो भएको कारणले नाइट्रोजन, का नाइट्रोजन दिने काम गर्ने रहेछ यसले त्यो भएर धान खेतमा यो छ भने नफाल्नु होला होइन र अर्को कुरा के हुन्छ रहेछ भने तराईतिर चाहिँ यसको यो झ्याउ अथवा यो एजोला माथि तैरिएर बस्ने भएको कारणले गर्दाखेरि पानी पुरै पानी ढाकिदिन्छ पानी ढाकिदिइसकेपछि लामखुट्टेहरूले अन्डा पार्ने ठाउँ पाउँदैन रहेछ अनि अन्डा नपारिसकेपछि लामखुट्टिएको वृद्धि विकास पनि कम हुन्छ भनिन्छ त्यो भएर यदि तपाईँहरूले खेती गर्नुहुन्छ भने चाहिँ यसको बिउहरूलाई यसको बिउ पाइँदैन यसलाई विस्तार गर्नुको लागि यसलाई खेती गर्नुको लागि चाहिँ ए एजोला नै लगेर तपाईँले जुनसुकै ठाउँबाट पनि लगेर पोखरी बनाएर अनि त्यो पोखरीमा हालिदिनु भयो भने आज एक केजी हालिदिनु भयो भने भोलि गर्मी छ भने त भोलि पछितिर तिन केजी चार केजी भइजान्छ अनि त्यसबाट नै बिउ उत्पादन हुन्छ बिउ त्यसैबाट प्रसारण हुन्छ त्यसको बिउ पाइँदैन यसको एजोलाको यो घाँसै लिएर जानुपर्ने हुन्छ एकदमै राम्रो चिज अनि कुखुराहरूलाई पनि खुवाउने सबै कुरालाई खाने खुवाउनु खुवाउँदाको लागि फ्रीमै आउने चिज भएको कारणले गर्दाखेरि जहाँ तपाईँहरूको ठाउँमा प्रशस्त पानी छ जहाँ प्रशस्त पानी हुन्छ त्यो त्यो ठाउँमा लगभग लब लगभग एक फिट गहिरो डेढ फिट गहिरोको पोखरी बनाउने अनि त्यो पोखरीमा माथिबाट घोलेर गोबर गो मलहरू हालिदिने अनि त्यसपछि एजरा लगेर हालिदिइसकेपछि यो आफै फैलिन्छ अनि आफै फैलिसकेपछि आफूलाई आफूलाई अनुसार झिक्दै लगेर खुवाउन सकिन्छ यो धेरै राम्रो हो हामी नेपालीहरूले चाहिँ यो सम्बन्धी अनुसन्धान नै गरेको छैन नेपालको कृषि विज्ञहरूले नेपालको कृषि अनुसन्धान केन्द्रहरूले यो सम्बन्धीको चासै छैन त्यो भएको कारणले गर्दाखेरि हामी अझै पनि हरेक कुरा वरदान साबित हुने चिजहरू कृषकको लागि वरदान साबित हुने चिजहरू हामीलाई थाहा छैन त्यो थाहा नहुनु नै हाम्रो हामीलाई एकदमै धेरै दुःखको कुरा हो इन्डियामा यो सम्बन्धीको पिएचडी नै गरिसकेको छन् मान्छेहरूले होइन पिएचडी गरिसकेर नेपालमा चाहिँ यो सम्बन्धीको चासोसम्म गरेको छैन कसैले अनुसन्धान केही गरेको छैन त्यो भएर तपाईँहरूको एरियामा यो छ भने यसलाई संरक्षण गर्नु होला यसलाई खुवाउनु होला आफ्नो पशुचो उपायहरूलाई खुवाउनु होला खुवाएर फाइदा लिनु लिनुहोला यो चाहिँ अहिले भर्खर भर्खर प्राइभेट नेपाली युवाहरूले होइन व्यक्तिहरूले कसै कसैले गर्दै गर हुनुहुन्छ काठमाडौँमा अलिकति बढी गर्दै दे, गरेको देखेको थिएँ मैले अनि काठमाडौँमा पनि उहाँहरूको रिजल्ट मैले हेर्दाखेरि कहाँ उपत्यकामा चाहिँ खासै यो सक्सेस भएन घाँसहरूको लागि कहाँमा चाहिँ घाँसहरूको लागि कुखुराहरूलाई घाँसहरू खुवाएर बचाउनको लागि अलिकति अलिकति गाह्रो छ किनभने चिसो लाग्ने सम्भावना बढी हुन्छ कहाँडुमा अहिले पनि मैले भनि गएँ त्यो भएर तपाईँहरू यसलाई संरक्षण गर्नुहोला यसको खेती गर्नुहोला यसलाई उपयोग यसको उपयोगितालाई फा, बाटो फाइदा लिनुहोला भन्दै म दिपेन्द्र सुमाले बिदा हुन्छु हस्त नमस्कार